नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति धनी बाउ की छोरी लाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ साग सब्जी खाने गर देख्दैनस् के गरेको पानी परेको परे गरेर बाख्रा बोका सबै खोरका खोर छन् अहिले यसो मौसम उग्रेला जस्तो भएर बाख्रा बाँध्नको लागि किलो ठोकेको नि होइन तिमीले आफ्नो बारीमा साग सब्जी नरोपे पनि कहिले काहीँ बजारबाट ल्याएर भए पनि मलाई पकाउने दिने गर यो बाख्रा ठोक्ने किला हो माया लाग्छ अनि यो क्या हो त होइन यो क्रिकेट खेल्ने ब्याट र स्ट्याम्प हो यो पिन्चेले रातारात कत्रो प्रगति गरिसक्यो तिमीलाई के थाहा जन्मेर यत्रो भयो यो लट्ठी र मुङ्रोको खेल त देखेकै थिएन यो चाहिँ कसरी खेल्ने हो त हालेको म त केही जान्दिनँ चुप पोकेछ कहाँ छ म
जति टाढा पुर्याउन सक्यो त्यति तिम्रो नम्बर आउँछ भनेर उचाल होला त नि भनेर मैले पनि नरमदेखिको बाल निकालेर हान्दाको थिएँ। तो डल्लो कहाँ गएर कसको टाउको फुटाउने हो कि ढाड भात्ने हो? डल्लोले खासै राम्रो नतिजा ल्याउँछ जस्तो मलाई लागेको छैन। फेरि यो बाहिर बस्नु पनि उचित हुन्छ जस्तो लागेको छैन। चप्पल सप्पल खोलेर भित्रै बस्नु पर्यो। यो चप्पल यहाँ राख्यो भने पनि शङ्का हुन्छ। बरु चप्पल सुत्ता लिएर भडार कोठा पस्नु पर्यो। मलाई भेटौँ त। खोइ यहाँ पनि सुनसान छ त। खोइ तेरो बोके होइन, अहिले भर्खर बारीमा खेल्दै थियौँ, यतै कतै छन् कि बा घरमा आए कि? ए बोके साउ, बोके साउ, ए बोके साउ, बाहिर निस्कन हौ। यहाँ तिमीले हालेको बलले पूर्ण कुमारको ढाडको करङ्गै उछिटिएछ। अब तिमीले हस्पिटल लगेर उपचार गर्नु पर्यो अरे। घरमै छैनन् जस्तो छ, तैँले हानेको होला बोके साउले हानेको भनेर नाटक गर्छस्। एकछिन पल गए पूर्ण कुमारी, म भित्र गएर हेर्छु ल। होइन पूर्ण कुमार दिदी, ढोकामा भित्र तुकुन लागेको छ, बोके साउ भित्रै छन्। लुकेर घर पाउँछन्, उपचार नगरेको त कहाँ छाड्छु र ढोका ट्याङ्की ट्याङ हानेर फुटाउन। के को ढोका ढक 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 गरेर मर्छ? हाम्रो घरको ढोकाको चुकुल दरसँग लाग्दैन भन्ने कुरो तँलाई थाहा छैन? होइन बोके छौ, तिम्रो त मैले केही बिगारे जस्तो त लाग्दैन। बलले हानेर मेरो ढाडको हड्डी किन भाँचिदिएका? लुकेर घर पाउँदैनौ, खुरुक्क बाहिर निस्क, मलाई उपचार गर्न लैजाऊ। माया लाग्छ। होइन ए पूर्ण कुमारी, तिमी बिना प्रमाण अर्कालाई जे पाए त्यही आरोप नलगाऊ। मैले तिमीलाई बलले हाने भनेर के प्रमाण छ? बल हान्ने कुरो केही छ मसँग? जोसँग बल हान्ने कुरो छ उसैले तिमीलाई हानु होला नि, उसैले गर्छ तिम्रो उपचार। म त केही जान्दिन, गर्दिन म उपचार। हान्छ पिन्चेले, पिन्चेले भनेको तिमीले हानेको अरे। तिमीले गल्ती नगरेको भए भित्रबाट ढोका लाएर किन लुकेर बस्थ्यौ? फुर्को निस्क बाहिर। माया लाग्छ, काल जमाना खराब छ, बोका बेचेको अलिअलि पैसा छ। दिउँसै चोरी लाग्यो भने बिना प्रमाण तिमीले मलाई लाए जस्तो कसलाई चोरको आरोप लगाउनु? त्यही भएर सुरक्षित आराम गरेको नि। धेरै दाया माया कुरो नगर, मलाई अलिक साह्रो होला जस्तो भइसक्यो, छिटो अस्पताल लगेर उपचार गर। साह्रो गिलो म केही जान्दिन, डल्लो फ्याँक्ने एउटाले, मुङ्ग्रो चलाउने एउटाले, उपचार चाहिँ अर्कोले गरिदिनु पर्ने। कहाँ कहाँ गरेर नारी सुजुरी गर्नुपर्ने छ गर, म उपचार गर्दिन। म अघि त्यही सोचेर भित्र बसेको। ए हो ल, ठिक छ, तिमीलाई पनि मैले जाने छु, देखाउँछु मेरो पावर। अरे के भयो अरे पूर्ण कुमारी? अरे ए ब्युटी, मलाई के भयो? मरे नि, हेर न ब्युटी, त्यो बोके चाउले क्रिकेटको यत्रो बलले भुइँ क्यार हानेको मेरो ढाडमा त लागेर तिन चारवटा करङको चोइटा त उही झरेको छ। उपचार गर्दे भनेर गएको त उल्टै थर्काएर पठायो। लौ न ब्युटी, मलाई न्याय दिलाइदिनु पर्यो। अब यो गाउँमा जान्ने बुझ्ने भनेको तिमी नै छौ, म कहाँ जानु अन्त? उचालिन्छ, तेरो म उपचार गर्दिन, जा।
तिमीले नै जे गर्छौ गर आए मरि मरि सके छोटो हात छ त यसरी जान
यसरी फैलिँदै फैलिँदै लु जा त आफ्नो मान्छे चिन्ने भने के आफूलाई सन्चो नहुँदो रहेछ हेर त ती ज्वाइँ अरू बेला मलाई सन्चो भएको बेला टुप्लुक्क भात खाने बेलामा मुन्टिन्थे अहिले आफूलाई सन्चो छैन यसो भात पकाउने बेलामा टुप्लुक्क मुन्टेर भात पकाइदिए पनि त हुन्थ्यो नि के रित थाहा छ कि तैँले न मान्छेको जात त हो एकैछिनमा परिवर्तन भयो अघि तँलाई सहयोग चाहिँदा चाहिँ मेरोमा म्याउ म्याउ गर्दै आएकी थिइस् त अहिले चाहिँ बाघ घुरे जस्तो घुर्छेस् मलाई त्यत्तिकै तेरो घरमा यसो गर्दै आएको म त दोबाटे गाउँपालिकाको विकासको लागि आएको यो दोबाटे गाउँमा एउटा क्रिकेट मैदान भइदिया भए आज बोके साउले तेरो ढाडमा छक्का मार्थ्यो तेरो ढाडको करङ भाँचिन्थ्यो हो त्यही भएर तेरो उपचारको खर्च जुटाउनु साथै यो दोबाटे गाउँपालिकामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउनका लागि सबैको सामु सहयोगको अपिल गर्दै हात फैलाउँदै आएको लु के छ हाल दुई चारा गाईबस्तु पालेको भए यत्रो गोबरको थास तेरो हातमा राखिदिन्थे तर के गर्नु पाल्या छैन हेर ब्युटी त राम्रै कामको लागि सहयोग माग्न आँकी रहेछे तर गलत ठाउँमा आइस् यत्रो ठुलो परियोजनाको लागि रकम सङ्कलन गर्नको लागि त विदेश जा न मलेसिया जा कतार जा अरब जा अनि के भन्छ यो उहाँ विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले त सहयोग गर्नेहरूले त गरिहाल्छन् नि तर नेपालमै बसेर चाहिँ किन सहयोग नगर्ने जुन डल्लोले हानेर मेरो करङ भाँचेको छ त्यही डल्लो खेलाउने ठाउँ बनाउनको लागि म सहयोग गर्छु त मरे गए गर्दिनँ ए म गर्दै गर्दिनँ गइहाल्छ त्यस्तो नभन् क्या पूर्ण कुमारी हाम्रो गाउँमा क्रिकेट रङ्गशाला नहुनाले यत्रो बलले लागेर आज तेरो ढाडका करङ भाँचिए अब भोलि त्यसै गरी मलाई नलाग्ला भन्न सकिन्छ त त्यही भएर हामीले मिलेर सबैजनाले हाम्रो गाउँपालिकामा एउटा क्रिकेट रङ्गशाला जसरी पनि बनाउनु पर्छ धेरै लाग्दैन क्या त्यस्तै तिन अर्ब जति लाग्छ अरे अब प्रत्येक नेपालीले एक एक सौ निकाल्यो भने भइगयो नि तेरो पनि एक पाव कुखुराको मासु खाने पैसा दिँदा के जान्छ हौ तेरो यहाँमाथि अहिले नेपाललाई विश्वमा चिनाउने भनेकै क्रिकेटले गर्दा हो भोलि हाम्रो गाउँमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनिसकेपछि उहाँ विदेशका क्रिकेटका खेलाडीहरू हाम्रै गाउँमा क्रिकेट खेल्दा गर्वले छाती कता फुल्लिन्छ हो कि न भन् त ए विराट कोहली पनि आउँछ कोहली चाहिँ होइन ओली चाहिँ आउनुहुन्छ ए ओली क्रिकेट त खेल्न आउनुहुन्छ आउनुहुन्छ खेल्न चाहिँ होइन स्टेडियमको रिबन काटेर उद्घाटन सहयोग त मरि गए पनि गर्दिनँ अघि भनिसके त नगरे नगर तँ जस्तो एकजनाले सहयोग नगर्दाखेरि केही हुँदैन अहिले सहयोग नगरे पनि यो दोबाटे गाउँपालिकामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्छ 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 त्यहाँ भोलिपछि रङ्गशाला बनिसकेपछि क्रिकेट गेम हुँदाखेरि गेटबाट यसरी च्याउन आइस् भने सिङ्काले तेरै आँखा घोचेर फुटाइन्छु होइन के लाजा मर्दो कुरा गर्छौ तिमीहरू यत्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला तिमीहरू दबाटेका सन्तानले बनाएपछि हामी राजनीति गर्ने नेताहरू चाहिँ के गर्नु गुच्चा खेलेर बस्नु म के जान्नु त नि गुच्चा खेल्ने हो कि क्रिकेट खेल्ने ज्वाइँले उहाँ नेताकोमा माग्नु जानै पैसा यसो दायाँ बायाँ गरेको राखेका छन् कि भनेर पठाएका दायाँ बायाँ गरेको आफ्नो श्री सम्पत्ति ऋण पान गरेर सारा दुनियाँ गरेर चुनाव लडेको अहिलेसम्म त पैसा तिरिसकेका छैन कहाँबाट ल्याएर दिनु पैसा मलाई के थाहा था? त अब पैसा छ कि छैन भन्ने कुरा थाहै नहुने मान्छेले के सहयोग माग्दै हिँड्नु त त्यसमाथि यत्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला भनेको यो चान्के चुन्के जनताहरूले दुई पाँच रुपियाँ मागेर बन्ने चिज होइन क्या यो त राष्ट्रिय महत्त्वको चिज हो सरकारले नेताहरूले राजनीतिज्ञहरूले कहाँ कहाँबाट ठुला ठुला लगानीहरू भित्राएर स्रोत जुटाएर बनाउने चिज हो क्या यो हामीलाई छोडिदेऊ यस्तो कामहरू जान्न त जानेकै नेताहरूले किन नबनाएको नि अब पहिल्यै बनिएको थियो भनेदेखि अहिले तिमीहरूले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने भन्दै सहयोग माग्दै हिँड्न पाउँथ्यौ त्यसमाथि फेरि चुनाव आउँछ हामीले चुनाव लड्नु पर्दैन चुनाव लड्नको लागि मुद्दा खोइ अहिले कुरा उचालिदिएको छ
त्यो नबनिएपछि पछि हामी बनाउने हो हामी भन्दै हामीले भन्दै हिँड्न पाउँछौ कुरा गर्छौ आमै माया लाग्छ होइन तपाईँहरू किन आउनुभयो फेरि त्यो केस त डिसमिस भइसकेको छ त होइन बोकेसाउ त्यो केस त डिसमिस भइसक्यो कुरो के छ भने नि यो गाउँपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ त्यसको लागि यसो चन्दा माग्न आएको यसो निकाल न 50-60 हजार 50-60 हजार अनि यो चन्दा चाहिँ तपाईँहरूलाई कसले माग्न पठाएको दोबाटेले हजुर ए दोबाटेले ल ठिकै छ के रहेछ म दोबाटेसँग कुरो बुझ्छु है त हेलो दोबाटे क्रिकेट रङ्गशाला बनाउन यहाँ दुईजना केटाहरू तैँले मसँग चन्दा माग्न पठाएको होइन के भन्छ यो बोकेसौ यहाँ सुन बोकेसौ यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने अभियानमा म मेरी ब्युटी र मेरी सासुआमा बाहेक अरू कोही चन्दा माग्न आयो भने झ्याम्की झ्याम बजाए हुन्छ खर्च गर्न ए ल ल भाइहरूलाई कति चन्दा दिनु अरे 50-60 हजार हजुर मात्रै 50-60 हजार हजुर हजुर ए फटाओ तिमीलाई 50-60 हजार कसरी निकाल्नुपर्छ भागेर ज्यान बचाएछ बरा दोबाटेले एउटा क्रिकेट रङ्गशाला बनाउन राम्रो काम गर्न खोज्दै थियो यस्तै यस्तै भडुवाहरूले भाडेर असफल बनाउने भयो माया लाग्छ पैसा त उठ्दैछ नि हौ आमा बालुवामा समुद्र भएको देशबाट झन्डै 1.5 लाख बालुवा भएको देशबाट 1.5 लाख भन्दा अलिक माथि माथि त्यसपछि अग्लो जोर घरेबाट लगभग 2 लाख ए पैसै पैसा उठ्दैछ नि अब यसरी पैसा उठिसकेपछि त यो दोबाटे गाउँपालिकामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला त बन्छ बन्छ अब त्यो रङ्गशाला बनिसकेपछि उद्घाटन गर्ने बेलामा अब दोबाटे त सभापति बस्दै हुँदैनन् नि त त्यहाँ माथि अब उनले मलाई ए जाइ बुढी तै बस भनिहाल्छ अब सभापति बस्दाखेरि त कस्तो होला है आमा ठुल्ठुलो मान्छेको छेउमा अगाडि भाषण हजारौँ हजारौँ मान्छेको अगाडि हामीले तपाईँ जनताहरूको आवश्यकतालाई बुझेर होइन क्रिकेट रङ्गशाला बनाएका छौँ यो रङ्गशाला बनाउनको लागि सहयोग त माग्यो माग्यो त्यसपछि अब हामीले गर्ने भाषण पनि गरिदिने यो हामीले गर्ने जति सबै काम तिमीहरूले गरिदिएपछि हामी चाहिँ के गर्नु हो फेरि पनि गुच्चा खेलेर बस्नु जेसुकै गर अब हेर यो रङ्गशाला बनाउने कुरा छोड चुनावको बेलामा भाषण गर्न हामीलाई कति अप्ठ्यारो छ कोही मान्छे रुखको माथि बसाएको छ कोही बगैँचाको रुखमा बसाएको छ कोही सिसोको रुखमा बसाएको छ कोही कहाँ बसेको छ हामीलाई पनि एउटा खाट ल्याएर बसेर आदरणीय जनसमुदाय भनेर भाषण गर्नु पर्ने अवस्था छ बरु तिमीहरू पनि यो एउटा राम्रो गतिलो मञ्च बनाऊ यो दोबाटे गाउँपालिकामा इज्जतै बढ्छ यो गाउँको होइन भन्न खोजेको चाहिँ के मञ्च नबनाएर अब के गर्छौँ त यहाँनिर सबै प्लटिङ गरेर छोड्छौँ जग्गा जति कसरी बनाउँदो रहेछौ 2-5 रुपियाँ पैसा मागेर तिमीले रङ्गशाला बनाएर हाल्नु
मलाई बनाउनै नदिने भए होइन ब्युटी साँच्चै तिमीहरूले हामी यो गाउँमा आउँदाखेरि भाषण गरेर मञ्च नबनाउने नै हो त नबनाउने साँच्चै नबनाउने हो नबनाउने होइन ए मूर्ख तिमीहरू किन यसरी मूर्ख भएको तिमीहरू कुन देशको नागरिक हो हा अनि क्रिकेट रङ्गशाला कहाँ बन्न लागेको नि त्यसो भए तैँले बनाउने कि उसले बनाउने कि मैले बनाउने कि त्यसले बनाउने भनेर एकअर्कामा किन लुचाचुडी गरिरहेको आखिरमा जसले बनाए पनि रङ्गशाला नेपालमै बन्ने हो नेपालमै खेल्ने हो नेपाली भएर जन्मेपछि राम्रो जुनसुकै काम चाहे कलाकारले गरोस् चाहे पत्रकारले गरोस् चाहे नेताले गरोस् चाहे सर्वसाधारणले गरोस् समर्थन त गर्नु पर्यो नि कति विरोध मात्रै गर्छौ आज नेपाललाई क्रिकेटले विश्व सामु चिनाइराखेको अवस्थामा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नु त गौरवको कुरा हो यस्तो महान कार्यमा एक अर्कामा झगडा नगरिकन हातेमालो गरेर अगाडि बढ त यो नै नेपाल र नेपालीको लागि खुसीको कुरा हुनेछ मैले पनि तिमीहरूलाई सहयोग गर्ने भए दिल खोलेर सहयोग गर्छु ल भइगयो भरे बेलुकाको पार्टी खाने खर्च अहिले तिमीहरूलाई दिन्छु ल शाबाश